पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्ट्वागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। स्वस्ति न इन्द्रो वृधस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्मपादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यान्नस्मद्गुरून् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। देवी प्रपन्नारतिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। सच्चिदानंद भगवान को, हरिहर भगवान को, जगज्जननी भगवती माता को, गंगा माता को, देवघाट धाम को, राष्ट्रदेव पशुपतिनाथ को, सत्य सनातन वैदिक धर्म को। ओम नमः पार्वतीपतये हर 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 महादेव शंभो। कात्यायनि महामाये भवानी भुवनेश्वरी भवानी भुवनेश्वरी संसार सागरे मग्नं संसार सागरे मग्नं मामुद्धर कृपामये मामुद्धर कृपामये। कात्यायनि महामाये
भवानी भुवनेश्वरी संसार सागरे मग्नम् मामोद्धर कृपामये मामोद्धर कृपामये या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः ॐ सर्वचैतन्यरूपां ताम् आद्यां विद्यां च धीमहि बुद्धिं या नः प्रचोदयात् ॐ सर्वचैतन्यरूपां ताम् आद्यां विद्यां च धीमहि बुद्धिं या नः प्रचोदयात् बुद्धिं या नः प्रचोदयात् जगज्जननी भगवती माता को सत्य सनातन धर्म को ओम नमः पार्वती पतये हर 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 महादेव शंभो। जगत जननी भगवती दुर्गा माता का चरणारविंदमा मनसा प्रणाम गर्दै विविध अनुष्ठानका साथमा अगाडि बढिरहेको यो यज्ञ आज 5औं दिन सगुण भगवतीका चरित्रको रूपमा अगाडि बढिरहेका छन्। व्यावहारिक पक्षमा पनि दुःख र कष्ट पाइरहेका देवदानव मानवलाई आफ्नो सगुण रूपले सबैको रक्षा गरेका चरित्रहरू सुनिराख्नु भएको छ। व्यवहार पक्षमा आइपर्ने आइलाग्ने जो कष्टहरू छन्, विघ्न विक्षेपहरू छन्, तिनी निवृत्तिको लागि पनि भगवतीको उपासना
मूल्यवान छ। देवताहरूमा अहंकार आयो भने देवताहरूको अहंकारलाई पनि दमन गर्नको लागि भगवती त्यही रूपमा आउनुहुन्छ। दानवहरूको जब जब बढौत्री हुन्छ तिनीहरूको बढौत्रीलाई रोक्नको लागि पनि भगवतीले नाना प्रकारका क्रीडाहरू गर्नुहुन्छ। ब्रह्म जिज्ञासुहरूको जिज्ञासालाई कृतार्थ गरिदिनको लागि देवी गीता जस्ता यी महनीय उपदेशको पनि प्रारम्भ गर्नुहुन्छ। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। जिज्ञासु मुमुक्षुहरूका जस्ता जस्ता कल्पना परिकल्पना महाकल्पनाहरू हुन्छन् ती सारा कल्पनाहरूलाई भगवतीले पूरा गरिदिनुहुन्छ। किनकि भगवती सर्वज्ञ हुनुहुन्छ, जीवहरू अल्पज्ञ छन्। अल्पज्ञ जीवहरू सर्वेश्वरी जगतजननी भगवतीका यदि शरणमा गए भने चाहे भौतिक रूपमा चाहे आध्यात्मिक रूपमा कुनै प्रकारले पनि रक्षा गर्नुहुन्छ, अभय दान दिनुहुन्छ। अर्थ अर्थात सम्पत्तिहीन भएका व्यक्तिले सम्पत्तिको इच्छा आकांक्षा गर्दै गरे भने सम्पत्ति पनि प्रदान गर्नुहुन्छ। समाधि नाम गरेका वैश्यको र सुरथ नाम गरेका राजाको चरित्र आउँदैछ। सुरथ नाम गरेका राजाले भगवतीको उपासना गरेका थिए। उनीभित्र सम्पत्ति र राज्यको इच्छा आकांक्षा थियो, त्यो आकांक्षालाई पूरा गरिदिनु भयो। समाधि नाम गरेका वैश्यले हे भगवती तपाईको परारूपलाई जान्न चाहन्छु, मलाई मोक्ष चाहिन्छ। परिवारको स्नेह उनीसँगको संगत यो सारा मैले पढिसकेँ जानिसकेँ। मायाको जाल झेलमा कहिल्यै पनि सुखी बन्न सकिँदो रहेछ, यी सब सुखी बन्न सकिँदो रहेनछ, यो पनि मैले बुझिसकेँ। अब मलाई मोक्ष चाहिन्छ भनेर मोक्षका आकांक्षी वैश्यलाई आफ्नो रूपको ज्ञान गराइदिनुहुन्छ। त्यसैले यम यम चिन्तयते कामम। जीवहरूले जुन जुन कामना गर्दै उपासना गर्दछन् त्यो पूर्ति हुन्छ। शास्त्रको नीति निर्देशन के छ? चाहे जगतजननी भगवतीको उपासना गर, चाहे अन्य इष्टदेवको उपासना गर, तिम्रो उपासना मोक्ष परक हुनुपर्छ। तिमी मनुष्य हौ, मोक्षका अधिकारी हौ। मनुष्यदेखि इतर शरीर सारा भोग पारायण शरीर हुन्। ती शरीरबाट मोक्ष अर्थात् परमात्मालाई पाउनु असम्भव हुन्छ। परमात्मालाई नपाएसम्म, नजाने नबुझेसम्म, हृदयङ्गम नगरेसम्म जीवले शाश्वत सुख वा शाश्वत शान्तिको अनुभूति गर्न सक्दैन। त्यस्तो शान्तिको अधिकारी मनुष्य मात्र हो। तिम्रा कर्म हुन्, तिम्रा उपासना, तिम्रा अनुष्ठान जे जति छन् ती सबै मोक्ष परक भगवत परक हुनुपर्छ। त्यसैमा सार्थकता छ र त्यसैमा कल्याण पनि छ। भोग र मोक्ष दुवै भगवतीका करतल हातमा रहेका छन्। ती सबै साधक मुमुक्षुहरूले प्राप्त गर्न सक्छ।
विश्वास हुन पर्यो, विश्वासपूर्वक उपासना गर्नु। गृहस्थ आश्रममा यदि सन्तान चाहन्छन् भने पनि भगवतीको कृपाले ती सन्तानहरू प्राप्त हुन्छन्। सम्पत्तिको आकांक्षी बनेर यदि उपासना गरेका छन् भने त्यसमा पनि दुर्लभ छैन। राजा सुरथ नै साक्षी छन्। भोग भन्नाले यावत वस्तु पद पदार्थलाई भोग भनिन्छ। जति पनि भौगिक वस्तु पद पदार्थ छन् ती प्राप्ति उद्देश्यले उपासना गरे पनि त्यसमा पनि कुनै कठिनाई छैन, सन्देह छैन। यसका लागि चरित्रहरू मजबुत छन्। यहाँ ऋषिका चरित्र, राजाका चरित्र, पापी भन्दा पापी व्याधाले पनि मोक्ष गतिलाई प्राप्त गर्न सक्छ, भगवानलाई प्राप्त गर्न सक्छ। यसका लागि व्याधका चरित्र पनि छ। महर्षि वेदव्यासद्वारा उल्लेखित यो पुराण भएकोले कपोल कल्पित कहिल्यै पनि गर्नुहुन्न। वेदव्यासले पाप कहिल्यै गर्नुहुन्न, उहाँले पुण्य नै गर्नुहुन्छ। पुराणोक्त विषयमा यदि कसैलाई शङ्का सन्देह रह्यो भने संशयात्मा विनश्यति, त्यसले फल नपाउन पनि सक्छ। पूजा अनुष्ठान गर्नु ठुलो कुरा होइन, श्रद्धा प्रकट गर्नु ठुलो कुरा हो। दान गर्नु ठुलो कुरा होइन, त्यसमा श्रद्धा मिश्रित हुनु ठुलो कुरा हो, भक्ति मिश्रित हुनु ठुलो कुरा हो। आफूसँग भएको कुनै पदार्थ कसैलाई दिनु ठुलो कुरा होइन। ठुलो कुरा भनेको भाव हो, भक्ति हो र त्यसको उद्देश्य हो। कुन उद्देश्यका साथ उसले दिँदैछ, कुन उद्देश्यका साथमा पूजा अर्चना गर्दैछ र परमात्माको शरणमा वा जगतजननी भगवतीको शरणमा गएको छ, त्यसमा मूल्य छ। मूल्य भनेको त्यसमा हुन्छ। महिषासुर आदि राक्षसहरूको यहाँ चरित्र आउँदैछ। उनीहरूको उत्पत्ति तिनीहरूको तपस्याको पनि मूल्याङ्कन गर्नुहुन्छ भगवतीले। त्यति छिटो अपमान गर्नुहुन्न, अवसर दिनुहुन्छ। मनुष्यले नजानेर बाल्य अवस्थामा भूलवश अज्ञानवश गल्ती कर्म गरेको छ भने त्यसको प्रायश्चित्तको विधि शास्त्रमा छ। सुध्रिने अवसर शास्त्रले दिन्छ, भगवानले दिनुहुन्छ। अवसरको सदुपयोग गर्दैनन् जीवले भने भन्नु केही भन्नु छैन। प्रायश्चित्तका कई प्रकारका विधिहरू बताइएका छन्। ती प्रायश्चित्तको मूल्य बुझेन भने तो जीव कहाँ जान्छ? ते पच्यन्ते नरक निगूढा, नरकमा जानु सिवाय अरू बाटो केही छैन। हामी मनुष्य हौं, हाम्रा अगाडि कई प्रकारका अवसरहरू छन्। ती अवसरको स्वरूपलाई बुझ्नुपर्छ र सुध्रिनुपर्छ, प्रायश्चित्त गर्नुपर्छ। तर्न आएको हो, गर्न आएको होइन। यो विषयलाई यी चरित्रले बुझाउँछन्। राम्रो प्रकारले यो विषयलाई बुझ्नुपर्छ, बुझेर सुध्रिनुपर्छ, तर्नुपर्छ। यही नै पुराणको नीति निर्देशन छ। हिजोको सन्दर्भ देवी गीतामा आएको छ। मैले देवी गीता लिएको छु, 4th अध्याय चल्दैछ। यो विवेचनात्मक रूपले अगाडि बढेको छ। बुझ्ने कुराहरू छन्। चरित्रहरू सुनाएर यो देवी गीता सुन्ने अधिकारी बनाएर अनि देवी गीता सुनाउने यहाँ यसको उद्देश्य छ। मूलभूत उद्देश्य नै यही हो।
अज्ञानलाई नाश नगरेसम्म ज्ञानको उत्पत्ति हुँदैन। तिम्रो बाधक प्रभुसँग भेटघाट हुन नदिने, चैतन्य आत्माका दिव्य रूपको अनुभूति गर्न नदिने बाधक पर्दा के छ? तगारो भनेको अज्ञान हो। अज्ञानलाई नाश गर। अज्ञानलाई नाश गर्नको लागि नै कोसिस गर। अज्ञानको नाश भयो भने के बाँकी रहन्छ? के हुन्छ? स्थिति कस्तो रहन्छ? ज्ञानको स्थिति रहन्छ। ज्ञानद्वारा नै जन्म जन्मान्तरीय वासनाहरू दग्ध हुन्छन्। त्यसपछि जीवात्माहरू कृतार्थ हुन्छन्। चैतन्य परमात्मा नै माया रूपी एउटा आवरण अर्थात् उपाधिको कारणले जीव रूपमा आएको छ। चैतन्यको अविद्यामा परेको बिम्बलाई जीवात्मा भनिन्छ। मायामा परेको चैतन्यको बिम्बलाई ईश्वर भनिन्छ। ईश्वर र जीव चैतन्य आत्मा भिन्न हुन् कि अभिन्न हुन् भनेर यहाँ शास्त्रीय विषयवस्तुको मीमांसा हुन्छ। यो स्वाध्यायमा विचार चिन्तन गर्ने विषयवस्तु हो। यो प्रवचनको विषय होइन। जीव ईश्वर र चैतन्य आत्मा एक हुन्, यी अलग होइनन्। सृष्टिलाई लिएर भन्नुपर्दा सृष्टिको नियामक ईश्वर हुन्छ। सृष्टिको रचयिता ईश्वर हुन्छ। ईश्वरद्वारा रचित सृष्टिको भोक्ता जीवात्मा हुन्छ। ईश्वरको काम रचना गर्ने हो, भोग गर्ने होइन। जान्ने देख्ने हो, साक्षित्व गरिदिने हो। अहङ्कर्ता, अहं भोक्ता, प्रमाता यो जीवात्मामा हुन्छ। भोक्ता, कर्ता र प्रमाता यो भावलाई छुटाउनका लागि ईश्वरले धेरै प्रेरणा गर्छ। शास्त्रको माध्यमले, जप पाठ पूजा अनुष्ठानको माध्यमले, ब्रह्मज्ञानी महापुरुषहरूको सेवा शुश्रूषा र सन्निकटको उपस्थितिले, कई प्रकारका विधिले अहङ्कर्ता अहम भोक्ता यो पनलाई हटाइदियो भने ईश्वर र जीव एक, ईश्वर र जीव एक भयो भने चैतन्य नै हुन्छन्। त्यसमा अरू केही बाँकी रहँदैन, पूर्ण हुन्छ। अपूर्णता त्यसमा रहँदैन। अहिले अपूर्णता छ। सृष्टि कसले गर्छ? ईश्वरले गर्छ। ईश्वर अभिमानी त्वम पदवाच्यार्थ। वाच्यार्थ र लक्ष्यार्थमा जानुपर्ने भयो। वाच्यार्थले काम बनेन, लक्ष्यार्थमा जानुपर्छ। जस्तो छिमेकी दुईजना झगडा गरे, या त घरमा सासु र बुहारी धुमधामसँग झगडा गरे। सासु र बुहारीको झगडा मिलाउन आए कोही, पहिला त पञ्च आउँथे अरे, अहिले त पञ्च भन्न हुँदै क्या। को आए, कोही आए होला नि, सम्झने व्यक्ति, विशेष व्यक्ति आए। ल तपाईले पनि त्यो भन्नु हुने थिएन, तिमीले यो भन्नु हुने थिएन, अब तिमीले यति छोड, तिमीले यति छोड, यति छोडिसकेपछि मिल्ने कि नमिल्ने? अनि मिल्ने भने त्यो त्यसै मिल्दैन, केही छोड्नुपर्छ। सासूले पनि केही छोड्नुपर्छ, बुहारीले पनि केही छोड्नुपर्छ र बल्ल सासू र बुहारी मिल्छन्। छिमेकीको झगडा भएको हो भने तपाईले पनि यसलाई छोड्ने, तपाईले पनि यसलाई छोड्ने, यो छोडियो भनेदेखि ठिक हुन्छ, ठिकसँग मिल्छ भनेर मिलाए जस्तै स्थूल सूक्ष्म कारण शरीराभिमानी त्वम पद वाच्यार्थ। अब वाच्यार्थ के हो त? त्वम पदको वाच्यार्थ के हो, तद पदको वाच्यार्थ के हो भन्ने सन्दर्भ प्रस्तुत गर्दै भगवान शङ्कराचार्य भन्नुहुन्छ। यहाँ जगतजननी भगवतीले पनि यही पंक्ति पढ्नु भएको छ। वाच्यार्थयोर विरुद्धत्वात्
ऐक्यम नैव घटेतः लक्षणातः प्रकर्तव्या तत्त्वमोह श्रुति संस्थयोः। त्वमपद अर्थात जीवात्मा को वाच्यार्थ के हो? स्थूल सूक्ष्म र कारण शरीर में अभिमान गर्ने त्वम पद को वाच्यार्थ। एउटा स्थूल, यो स्थूल शरीर छ। स्थूल शरीर सबैलाई थाहा छ, हामीले व्याख्या धेरै गरेका छौँ। पाञ्चभौतिक शरीर, पञ्चीकृत पञ्चमहाभूत शरीरलाई स्थूल शरीर भनिन्छ। अपञ्चीकृत शरीरलाई सूक्ष्म शरीर भनिन्छ। अविद्या अज्ञानलाई कारण शरीर भनेर भनिन्छ। त्यो के हो त भन्दा त्यसको वाच्यार्थ। अब लक्ष्यार्थ के हो त त्यसको? उपाधि दशा विनिर्मुक्तम समाधि दशा संपन्नम शुद्ध चैतन्यम त्वम पद लक्ष्यार्थ। उपाधि हुने नि स्थूल सूक्ष्म कारण यो उपाधि हो, यो विनिर्मुक्त भएको। समाधि दशा भनेको एकदमै सम अवस्थामा रहेको, सम्पन्न भएको शुद्ध चैतन्य त्वम पदको लक्ष्यार्थ। अब ईश्वरको लक्ष्यार्थ र वाच्यार्थ के हो? तपाईहरुले हाई हाउस भनेर मैले यो भन्न खोजेको है। यो कहिले जहिलेसुकै यो बाहिरको कथा मात्रै कति भनिरहनु भनेर सबैले हाई हाउस निद्रा लागोस्, किनकि राति त पक्कै निद्रा लाग्या छैन धेरैलाई। यता छोरो सम्झो, छोरी सम्झे, बुहारी सम्झो, नाति सम्झो, नातिनी सम्झो, कुन्ने घरका सम्झो, परका सम्झो, छिमेकी सम्झो, पल्ला घरका, हाम्रा घरका, यस्ता पल्ला घरका, त यो सम्झिँदा सम्झिँदै 12 बजे निद्रा टुटेको पात त त्यसै बजिहाल्यो। अब यहाँ यो तत्त्वम असी सुन्दाखेरि आनन्द आउँछ। सबैले हाई हाउस भन्ने उद्देश्य हो है। किन बुझेन भने हाई आउँछ। ताली ठोकेर ल नाच भन्यो भनेदेखि यी बुढी माई आमाहरू पनि नाच्ने थिए। यहाँ निद्राले छोड्ने थियो। अब यो त हाम्रो विषय हो, देवी गीताको विषय हो। यो आफ्नो विषयलाई कसले छोड्छ? न मैले छोड्छु न अरूले छोड्छ। यो आफ्नो विषय हो। सर्वज्ञत्वादि विशिष्ट ईश्वर तत्पद वाच्यार्थ उपाधि शून्यम शुद्ध चैतन्यम तत्पद लक्ष्यार्थ। यो ईश्वरको लक्ष्यार्थ, तत्पदको लक्ष्यार्थ हो। सर्वज्ञ, सारालाई जान्दछु, सारालाई जान्ने भन्ने, अहङ्कारदेखि रहित भएको सारालाई जान्ने यो विशिष्ट ईश्वरको तत्पद यो वाच्यार्थ हो। तत्पदको उपाधि शून्य, सबै जान्ने भन्ने यो एक प्रकारको उपाधि हो। उपाधि शून्य भएको शुद्ध चैतन्य त्वम पदको तत्पदको लक्ष्यार्थ। अब वाच्यार्थमा मिल्छ कि मिल्दैन? वाच्यार्थमा मिल्दैन। किन? एउटा सर्वज्ञ, अर्को अल्पज्ञ, एउटा अहङ्कारले युक्त भएको, अर्को अहङ्कार मुक्त भएको। एउटाको आग्रह स्थूल सूक्ष्म कारण शरीरमा छ भने अर्को यीदेखि मुक्त छ। अब वाच्यार्थमा मिलेन, कहाँ मिल्ने भयो भन्दा लक्ष्यार्थमा मिल्ने भयो। शुद्ध चैतन्यम तत्पद लक्ष्यार्थ। तत्पदको लक्ष्यार्थ पनि शुद्ध चैतन्य, अशुद्ध केही पनि नमिसिएको। त्वम पद वाच्य जुन जीवात्मा छ त्यसको पनि उपाधि दशा विनिर्मुक्त, समाधि दशा सम्पन्न शुद्ध चैतन्य। शुद्ध चैतन्य त्वम पदको पनि लक्ष्यार्थ भयो। शुद्ध चैतन्य दुवैको मिल्यो। अल्पज्ञ र सर्वज्ञ, अल्प र सर्व मिलेन। त्यही भएर शुद्ध चैतन्य यो लक्ष्यार्थ हो। यही लक्ष्यार्थ नै मिल्छ, नभए वाच्यार्थ मिल्दैन। जस्तो एउटा कुनै व्यक्ति 15 वर्षको उमेरमा नारायणघाटमा भेटघाट भएको थियो। 15 वर्षमा। 15 वर्षमा त व्यक्ति कलिलै हुन्छ। अलिअलि दारी जुङ्गाका रेखीसम्म बसेका हुन्छ कि कसो? अलिअलि हुन्छ। नभए हट्टा कट्टा कलिलो पढ्दै गरेको 15 वर्षको उमेर नारायणघाटमा भेटघाट भयो। ठिटो केटो, बच्चो नै भन्नुपर्छ।
त्यही व्यक्तिसँग काठमाडौँको सहरमा 45 वर्षपछि भेट भएछ। ल 45 वर्षपछि गएर भेट हुँदा मुखभरि दारी आइकन फुलेर तपाईले घुङ्री परिसकेका। दुईजनाको 45 वर्षपछि भेट भयो। 15 वर्षको उसको उमेर थियो, अहिले 45 वर्षको भएछ भन्दा कति वर्षको फरक पर्यो? 45 मा 15 घटाउँदा हजुर हैन 30 भन्न पर्यो। 30 वर्षको फरक पर्यो भाइ। 30 वर्षको अन्तरालमा हेर्दा त्यो अवस्था र यो अवस्था मिल्यो मिलेन? मिल्यो कि मिलेन? 15 वर्षको अवस्था र 30 वर्षको अवस्था एकै हुन्छ हुँदैन? हुँदैन। तर व्यक्ति त्यही हो कि होइन? रामकृष्ण नाम गरेको व्यक्ति 15 वर्षको उमेरमा भेटिएको थियो, त्यही रामकृष्ण नाम गरेको व्यक्ति 45 वर्ष 30 वर्षको अन्तरालमा भेट भइसकेपछि अवस्था मिल्यो मिलेन? खै कसैको टाउको हल्लेन। हल्नु त हल्लु, कसैले यसो निद आएका रहेछन् यसो गर्छन्। 30 वर्षको अन्तरालमा कसको के मिल्ने? मिलेन। यदि अवस्थालाई हेर्ने हो भने त्यो रामकृष्ण नाम गरेको व्यक्ति त्यो भेट भएको त्यही ज्ञान केही हुन्छ हुँदैन? हुँदैन। आफूलाई को चाहिएको थियो? त्यही रामकृष्ण नाम गरेको व्यक्ति चाहिएको थियो। यदि अवस्थालाई लिएर तपाईले भन्नुहुन्छ भने अवस्थालाई लिएर भन्दाखेरि त्यो रामकृष्ण नाम गरेको व्यक्ति होइन जस्तो देखिन्छ। किन अवस्था फरक पर्छ। तर त्यो बालक अवस्था पनि र त्यो 45 वर्ष 30 वर्षको अन्तराल पछिको त्यो अवस्थालाई छोडेर हेर्दाखेरि ठ्याक्कै रामकृष्ण व्यक्ति जसलाई आफूले भेट गर्न खोजेको त्यो व्यक्ति त्यही व्यक्ति हो कि होइन? हो, व्यक्ति त त्यही हो नि के होइन? अवस्थालाई लिएर भन्दै गर्दाखेरि त्यहाँ एकदमै अन्यल हुन्छ। कहाँ दारीजुवा नआएको 15 वर्षको केटो, कहाँ दारीजुवा आइकन फुलिसकेको 45 वर्षको उसले। त्यो पटक्कै त्यो लक्षण मिल्दैन। तर त्यो अवस्थालाई छोडेर रामकृष्णलाई मात्र खोजेको भने व्यक्ति त हो नि त रामकृष्ण, के होइन? त्यसको नाम हो 80 पदले काक्षण गराउँछ। यहाँबाट के बुझ्ने त? बाल्य अवस्थालाई, युवा अवस्था र वृद्ध अवस्थालाई मात्र हेर्छ भने आत्मा चैतन्य के हो अन्यल हुन्छ। बाल्य अवस्थालाई छोड्यो, यौवन अवस्थालाई छोड्यो, वृद्ध अवस्थादेखि रहित भएको यदि चैतन्यलाई मात्र हेर्छ भने चैतन्य एउटै हो कि होइन? अवस्था एउटै होइन, भित्र रहेको चैतन्य आत्मा एउटै हो कि होइन? 15 वर्षको र 45 वर्षको अवस्था एउटै होइन, तर रामकृष्ण नाम गरेको व्यक्ति त्यो हो कि होइन? त्यस्तै बाल्य अवस्था, युवा अवस्था र वृद्ध अवस्थालाई हेर्यो भने अवस्था चैतन्य हुन सक्दैन, तर भित्रको जुन जान्ने जुन चैतन्य आत्मा छ त्यो एक हो कि होइन? त्यो भने एक हो। कसरी जान्ने? अब यो उसलाई सोध्ने। अब तिम्रो र मेरो तिमी 15 वर्षको उमेर छँदा नानघाटमा भेट भएको हो कि होइन बाबु? तिमीलाई कापी कलम किनेर मैले दिएको हो कि होइन? तिमीले सम्झ्यौ भन्दा ए सम्झेँ भन। 15 वर्षको त्यसले सम्झेन। आज 45 वर्षको पनि अवस्थालाई पनि उसले सम्झ्यो। जस्तै बाल्य अवस्था जसले जान्यो, युवा अवस्था जसले जान्यो, वृद्ध अवस्था जसले जान्यो, बाल्य अवस्थामा यस्तो छ यस्तो थिएँ भनेर वकालत जसले गर्यो, युवा अवस्थामा म यस्तो हट्टाकट्टा थिएँ भनेर जसले वकालत गर्यो, जसले जान्यो, वृद्ध अवस्थाको दुःख र कष्ट जसले अनुभव गरिरहेको छ, अनुभव गर्ने होला एउटै हो कि दुईटा होला भन्नुहोस्? अनुभव गर्ने अनुमन्ता एउटै हो,
अवस्था नि बाल्य अवस्था, युवा अवस्था र वृद्ध अवस्था भने अवस्था छुट्टै हुन्। अवस्थालाई छोडेर साक्षीलाई मात्र हेर्ने हो भने एक हुन्छ, चैतन्य एक हुन्छ। यदि अवस्थालाई मात्र हेर्ने हो भने पहिला बालक थिएँ, पछि युवा भएँ, अहिले बुढो भइरहेको छु, अब मर्छु क्यारे, कता जाने हुन् कुन्नी, के गर्ने हो, कोले हेला गर्ने हुन् कि प्यारो गर्ने हुन् कि के गर्ने हुन्, नाना प्रकारका तर्कले भित्रका आउँछन्। एवं च जीवेश्वरयोः चैतन्य रूपेण अभेदे बाधका भाव। यसरी चैतन्य रूपलाई एकत्वको ज्ञान गर्नमा कुनै प्रकारको बाध छैन। बाध साध ती सबै भत्किन्छन्। तर वाच्यार्थमा मात्रै गयो भने त्यहाँ बिग्रिन्छ। 15 वर्षको उमेर, 45 वर्षको उमेर वाच्यार्थ हो। 15 वर्षको व्यक्ति र 45 वर्षको व्यक्ति एउटै हो भन्नु लक्ष्यार्थ हो। अब बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएन भनेदेखि अब दाल भातले बुझ्नुपर्छ। पकायो दाल भातले बुझ्यो। चिन्मात्रम तु तयोरो लक्ष्यम तयोः ऐक्यैस्य सम्भव तयोः ऐक्यम तथा ज्ञात्वा स्वाभेदेनाद्वयो भवेत्। अब त्यहाँ अभेद हुन्छ र अद्वय हुन्छ। देवदत्त सयेवायम इति बल्लक्षणा स्मृता स्थूलादि देहरहितो ब्रह्म सम्पद्यते नरः। यहाँ देवदत्त नाम गरेको संज्ञा दिएको छ। मैले रामकृष्ण भने भाउ एउटै यो कुरा। स्थूलादि देह रहित मतलब स्थूल सूक्ष्म कारण शरीरलाई छुट्याएर हेर्यो भने एउटै हो। स्थूल शरीरले युक्त भएको हेर्दा अनि स्थूल शरीरलाई साथमा राखेर कर्म गर्ने होला हुन्छ। सूक्ष्म शरीरलाई साथमा राखेर हेर्दा नाना प्रकारका तर्क र वितर्क गर्ने होला हुन्छ, संकल्प गर्ने होला हुन्छ। कारण शरीरलाई लिएर उसको व्याख्या गर्नुपर्दा अविद्या हो, अज्ञानमय हो, बीज रूप हो, मूढता हो, केही जान्दैन। यस प्रकारको जुन व्याख्या हुन्छ स्थूल सूक्ष्म कारण आदि गरिएका शरीरदेखि अतिरिक्त भएको जस्तो सुषुप्ति अवस्थामा कुनै पनि विषयवस्तु नभएकोले त्यहाँ आफू मात्रै भएर बसिरहेको हुन्छ हो। त्यस बेलामा ब्रह्म सम्पद्यते नरः। नर भनेको मनुष्य त्यस बेलामा पूर्ण भएर बसेको हुन्छ। अब यहाँ पञ्चकृत महाभूत सम्भूत स्थूल देहकः भोगालयो जरा व्याधि संयुक्त सर्वकर्मणा मिथ्याभूतो यमाभाति स्फुटं मायमयत्वतः स्वयं स्थूल उपाधि स्याद् आत्मनो विनगेश्वर। अब यहाँ उपाधिहरू छन्। पञ्चकृत महाभूत यो शरीर छ हाम्रो शरीर। अपञ्चकृत सूक्ष्म शरीर हुन्छ, पञ्चकृत स्थूल शरीर हुन्छ। यहाँ पञ्चीकरणको विधि पनि बताइएको छ। यो सारा जगत आकाश वायु तेज जल पृथ्वीको समष्टि रूप हो। यसलाई पञ्चीकरण गर्यो भने व्यवहारोपयोगी हुन्छ, पञ्चीकरण गरेन भने व्यवहारोपयोगी हुँदैन। आकाश वायु तेज जल पृथ्वीलाई 2 भाग लगाउनु पर्छ। पञ्चीकरण गर्ने सूक्ष्म संकेत, एउटा संकेत मात्रै। आकाश वायु तेज जल पृथ्वीलाई 2 भाग लगाइन्छ शरीर पढ्ने बेलामा। पञ्चीकरण किन गर्ने भन्नु होला? पञ्चीकरण यस कारणले गर्ने शरीर पढ्न पर्यो भने। डाक्टरहरू हुन्छन् नि अहिले, डाक्टरहरूले त्यो पुस्तक मात्रै पढेर हुन्न, प्र्याक्टिकल भन्छन् कि के भन्छन्, उनलाई मरेको शरीर चाहिन्छ। केही भेटाने भने भ्याकुतो ल्याएर चिर्छन् अरे डाक्टरले। त्यो मृतक शरीरलाई ल्याएर हेरेर अपरेसन गरेर अङ्ग प्रत्यङ्ग कहाँ के घुँडो के पैतालाई यहाँ अहिले छाला मरिएको छ र पो यस्तो छ। यिनै शरीरका छाडा निकालिदिने हो भने त्यहाँ देख्दै डर लाग्ने हुन्छ। लो त हड्डी मात्रै हेरौँ त कस्तो होला, हेर्न सकिएला?
उनीहरूले पढ्नको लागि त्यो हड्डी हड्डी भएको शरीरलाई लिएर राखेर अनि त्यहीँबाट पढ्छन् अरे। यो पञ्चीकरण किन गर्ने भन्दा शरीर पढ्नको लागि। शरीर कस्तो छ, कसको सम्पत्तिलाई मैले मेरो भनेको छु भनेर वैराग्य उत्पत्ति होस् भन्ने हेतुले पञ्चीकरणको यहाँ विधि छ। ठुला ठुला ग्रन्थ ठेलीहरू रटे तापनि, पोथीहरू रटे तापनि बिना वैराग्य कसैले पनि आफ्नो लक्ष्यलाई सिद्धि गर्न सक्दैन। कुरुते गङ्गा सागर गमनम व्रत परिपालनम अथवा दान। आकाश वायु तेज जल पृथ्वीलाई दुई भाग गर्नु कसरी गर्ने? बुद्धिको आधारमा गर्ने। अब बाहिर त के गरेर गर्न सकिन्छ र? बुद्धिको आधारमा दुई भाग गर्ने। एक भाग चोखो आकाश वायु तेज जल पृथ्वीलाई उता राख्ने, अनि बाँकी रहेको 4 भागलाई 5 भागलाई फेरि 4 टुक्रा भन्ने, 4 कदरले बनाउने। फेरि एक भागलाई 4 टुक्रा बनाउनु पर्छ, 4 भयो। अब पहिला आकाशको पञ्चीकरण सामान्यतया दिग्दर्शन गरौँ। आधा भाग आकाश छ, आकाशको यता आधा भाग छ, त्यसलाई 4 गरियो। वायु तेज जल पृथ्वीका पनि 4 भाग गरियो। अब पहिला आकाश शरीरलाई तयार गर्न पर्यो भने आकाश आधा त उता छँदैछ, त्यो आकाशलाई छोड्न परेन, त्यसलाई छुन परेन। वायु तेज जल पृथ्वीका एक अंशलाई 4 टुक्रा मध्येमा एक टुक्रालाई लिएर त्यो आधा आकाशमा लिएर मिलाइदिएपछि 5 भयो कि भएन? वायु तेज जल पृथ्वी यो 4 आधा आफ्नो छ कि छैन उता? बुझ्नुहुन्छ कसैले? बुझ्नु भएको छ? बुझिया छ भन्नुहोस्, कमसेकम यसो त गर्नुहोस्, जे पर्ला। तत्त्वबोध पढ्नु, तत्त्वबोधबाट थाहा हुन्छ। तत्त्व पुस्तकले मात्र हुँदैन, अलिकति सिक्नुपर्छ जानेको। वायु तेज जल पृथ्वीका 4 भाग त्यो एक टुक्रा लिएर त्यहाँ आकाशमा मिलाइदियो भने के शरीर भयो? आकाश शरीर तयार भयो, जो कि पक्षी आदिको हुन्छ। आकाश नभइकन जो रहनै नसक्ने, बाँच्नै नसक्ने ती शरीर तयार हुन्छ। एवं रीतले वायु शरीरले तयार गर्न पर्यो भनेदेखि आकाशको एक भाग, वायु आधा उता छँदैछ, तेज जल पृथ्वीका यी 4 भागलाई लिएर उसमा मिलाइदियौँ भने वायु शरीर, तेज शरीर, जल शरीर, पृथ्वी शरीर। तपाईँ र हाम्रो शरीर कुन हो? पृथ्वी शरीर। त्यसैलाई पार्थिव शरीर भनिन्छ, भनिन्न? पृथ्वी सम्बन्धी शरीर भएकोले यो शरीरको नाम के हो? पार्थिव शरीर। पृथ्वीको अंश बढी छ हाम्रो। आकाश शरीर हुन्छ, वायु शरीर हुन्छ, तेज शरीर हुन्छ, जल शरीर हुन्छन्। माछा आदि पानी नभइकन बच्दै नबज्ने ती प्राणीको शरीर के शरीर हो? जल शरीर हो। त छन त्यो जल शरीरमा पनि 5वटै तत्त्व छ। हाम्रो पार्थिव शरीर भएकोले पृथ्वी नभइकन रहन सक्दैनौँ, तर आकाशको पनि अंश भएकोले एकैछिन उफ्रिन त सकिन्छ नि। उफ्रिन सकिन्छ सकिँदैन? यसो एकैछिन उफ्रिन सकिन्छ। जलको अंश भएकोले जलभित्र एकछिन डुब्न सक्नुहुन्छ, सक्नुहुन्न? सक्नुहुन्छ। तेजको अंश पनि शरीरमा भएकोले एकैछिन आगो हातमा लिन सक्नुहुन्छ, सक्नुहुन्न? एकछिन त्यसलाई सकिन्छ नि, के सकिँदैन? वायु शरीर भएकोले एकछिन म माथिबाट खस्छु है हेरिहाल। एउटा रुखबाट हामी पहिला यसो गर्थ्यौँ, पढ्ने बेलामा रमाइलो गर्थ्यौँ, बुट्टाबाट हाम फाल्थ्यौँ, त्यो भने वायुको आधारमा खसिन्थ्यो। पृथ्वी तत्त्व अधिक भएको कारणले पृथ्वी नभइकन रहन सकिँदैन। अन्य 4 तत्त्व भएकोले 4 तत्त्वलाई पनि एकछिनको लागि हामीले अपनाउन सक्छौँ। हाम्रो शरीरमा 5वटै तत्त्व छ, पञ्चीकरण गरेर तयारी गरिएको छ। हाम्रो शरीरमा मात्रै होइन, यो सृष्टिमा जम्मा शरीर 5 प्रकारका छन्, चाहे जलचर, चाहे स्थलचर, चाहे नभचर।
यी सबैमा पञ्चतत्त्व छ। अब शारीरिक दृष्टिले सबै प्राणीलाई हेर्ने हो भने ती प्राणीको शरीर हाम्रो शरीरमा केही भेद भिन्नता छ कि छैन? मान्छेले त अहङ्कारी भएर मात्रै हामी मात्रै बाँचौँ, हामीले मात्रै खाउँ, हामी मात्रै नाचौँ, पशुपक्षी कीट पतङ्ग जे हुन्छन् भनेर निष्ठुरी भएर निष्ठुरी व्यवहार गर्छ मनुष्यले। तर पञ्चमहाभूत सबैमा छ कि छैन? कसले सम्झिने यो कुरा? अब दसैँ आयो, यो दसैँका बेलामा त झन्डै एक कथा त भन्नै हुँदैन, शिव शिव शिव। अझ नेपाली यो भनेको छ अनावश्यक चर्चा, विद्वान पण्डित भनाउनाहरूले पनि अनावश्यक चर्चा परिचर्चा गर्छ। जो गौण वाक्य हो, गौण वाक्यलाई मुख्य वाक्य बनाइदिन्छ। तन्त्रशास्त्र पढेका तान्त्रिकहरूले गर्ने विधि वैदिक कर्म गर्ने व्यक्तिका शिरमा ल्याएर लादिदिन्छन्। कुन तान्त्रिक हो, कुन वैदिक हो, कुन गर्ने नगर्ने आज विद्वानहरूकी मति पनि व्यामोहित भएकी छ। यसो सुन्छु मैले, लौ बलि दिन हुने कि नहुने, विद्वान ल्याउँछन् फेरि तिनीहरूले। उनले आफ्नो मति अनुसार गौण वाक्य र मुख्य वाक्यलाई नसम्झिकन तान्त्रिक र वैदिक के हो, त्यसको स्वरूप के हो भन्ने कुरा नबुझिकन उत्तर दिन्छन्। अब त्यतातिर नजाउँ। अब यो स्थूल शरीर यो आत्मा चैतन्यको स्थूल उपाधि हो। एउटा उपाधि स्थूल शरीर हो। स्थूल शरीर पनि उपाधि नै हो, आत्माको उपाधि हो, चैतन्यको उपाधि हो। ब्राह्मण क्षत्रिय वैश्य शूद्र स्त्री पुरुष ब्रह्मचारी गृहस्थ यी हामीले के भन्दै आएको छ? यो त चैतन्य आत्माको स्थूल उपाधि हो। यो केही होइन, ठुलो चिज केही होइन, ख्याल गर्नु होला। सदुपयोग गर्न थाल्यो भने सक्यो भनेदेखि त एकदमै राम्रो हो। सदुपयोग गरेन, दुरुपयोग गर्यो, पशु पक्षीको भन्दा पनि गाई गुजुरको व्यवहार गर्यो भने के भन्नु छ र यसमा? यो चैतन्य आत्माको यो स्थूल शरीर यो स्थूल उपाधि हो। ज्ञानेन्द्रिय ज्ञान कर्मेन्द्रिय युतम प्राण पंचक संयुतम मनोबुद्धि युतम चैतन्य सूक्ष्म। अब अर्को आत्माको फेरि सूक्ष्म उपाधि छ। स्थूल सूक्ष्म कारण तीन प्रकारका उपाधि छन्। तीन प्रकारका उपाधि रूपी पर्दाले आज चैतन्य आत्मालाई छेकिदिएको छ। चैतन्य आत्माको अभावमा सारा जीवात्माहरू चिल्लाएका छन्, कराएका छन्। कहाँ जाने? बसेर शान्ति हुन्थ्यो कि उठेर शान्ति हुन्थ्यो कि दौडेर स्वदेश विदेश कहाँ गएर शान्तिको अनुभूति हुन्छ भने हिँडिराखेका छन्। शान्ति कहाँ छ भन्ने कुरा गन्ध पनि थाहा छैन। पाँच ज्ञानेन्द्रिय कर्मेन्द्रिय पञ्चप्राण मन र बुद्धिले संयुक्त भएको जसलाई सूक्ष्म शरीर भनेर भनिन्छ। यो सूक्ष्म शरीर नै चैतन्य आत्माको सूक्ष्म उपाधि हो भने यसलाई सूक्ष्म उपाधि भनेर भनिन्छ। अपञ्चीकृत भूतोत्थम सूक्ष्म देहो यम आत्मना द्वितीयो यम उपाधि स्यात् सुखादेः अवबोधकः। अनादि अनिर्वाच्यम इदम अज्ञानम तु तृतीयकम। यो अनादि छ, अविद्या यस्तै छ भनेर भन्न सकिँदैन। बीज रूपमा दुई शरीरको उत्पत्ति हुने जुन बीज छ यसलाई कारण शरीर भनेर भन्नुपर्छ। यो कारण शरीरमा सबै अलमलिन्छन्। स्थूल शरीर त भइहाल्यो, पञ्चीकृत पञ्चीकरण गरेर तयारी भएको, यसलाई त सजिलै भयो। सूक्ष्म शरीर भनेको पनि ज्ञानेन्द्रिय कर्मेन्द्रिय 10 पञ्चप्राण 15 भए, मन र बुद्धि गर्दा 17 भए। त्यो अपञ्चीकृत हो, त्यसलाई सूक्ष्म शरीर भनिन्छ। त्यो पनि गणनामा आयो, ठिकै भयो। यो कारण शरीर भनेको के हो? त्यसलाई शरीर संज्ञा दिएको छ। परन्तु यी दुई शरीर जसबाट उत्पत्ति हुन्छन् त्यो तत्त्वलाई के भनिन्छ? कारण शरीर भनेर भनिन्छ। यी तीनवटा उपाधि छन्। उपाधि विलये जाते केवलात्मा वशिष्यते। अब यी उपाधिलाई विचार विवेक
वैराग्य कई प्रकारका उपायद्वारा विलीन गर्न सकियो। यिनी प्रति भएको आसक्तिलाई हटाउनु नै विलीन गर्नु भनेको हो कि। विलीनको मतलब कि आगामा लएर अहिले स्थूल शरीरलाई लएर पोलिदियो भने दुईटा त त्यसै जान्छन् भनेर यहाँ जिउँदै पोलिने भन्ने अर्थ गरेको होइन। यो तीन शरीरप्रति भएको जुन आसक्ति छ, आसक्ति र मोहलाई हटाउनु नै तीन शरीरलाई बाध गर्नु भनेको, विलय गर्नु भनेको। जबसम्म यिनीप्रति आसक्ति रहन्छ, मोह रहन्छ, तबसम्म उपाधिले छोड्दैन। उपाधिले नछोडेसम्म उपाधिद्वारा ऊ ढाकिएको हुन्छ। प्रकाशिलो बत्तीलाई पनि बाहिरबाट कुनै वस्तुले लएर छोपिदियो भनेदेखि त्यो प्रकाश हराउँछ। हराए जस्तै स्थूल सूक्ष्म कारण यो तीन प्रकारका शरीररूपी उपाधिले चैतन्य आत्मालाई ढाकेको छ। अब यसलाई विचारद्वारा, वैराग्यद्वारा, विवेकद्वारा हटाउन सकियो, यसप्रति भएको मोह र आसक्तिलाई दूर गर्न सकियो भने बल्ल परमात्माका दिव्य रूपको अनुभूति हुन्छ र म को हुँ भन्ने थियो, सोहम त्यही म रहेछु भन्ने बल्ल भावना उत्पन्न हुन्छ। पञ्चकोश परित्यागी ब्रह्मपुच्छमि। यहाँ त भन्नु चाहिँ 5 कोश पनि छन्, अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय। यी 5 कोशप्रति भएको आसक्तिले हटायो भने अनि ब्रह्मको बल्ल पुच्छर भनेको केही अलिकति गन्ध थाहा हुन्छ। ब्रह्मको त पुच्छर किन हुन्थ्यो र, पुच्छर सुच्छर हुन्न। अनि उसको गन्ध अलिकति आनन्द आउन थाल्छ। पुच्छर भनेको आनन्द हो कि, आनन्द आउन अलिअलि टुसाउन थाल्छ, पलाउन थाल्छ। अनि आश लाग्छ कि ए हुने भयो अब भन्ने आश लाग्छ हो, त्यसलाई भनेको। के ब्रह्मको पुच्छर देख्नु भएको छ तपाईँहरूले? ब्रह्मको पुच्छर भनेको आनन्द, आनन्द आउन सुरु गर्छ। अनि त्यसपछि यसलाई हटाउने पनि विधि के हो त भन्दाखेरि नेति नेतित्यादिक वाक्यरी मम रूपम यदुच्यते न इति न इति न इति, यही हो। ए अन्नमय कोश आत्मा हो, न इति होइन होइन। विकारित्वात् भन्छ, यो विकारी भएको कारणले हुँदैन। त्यस्तै प्राणमय, मनोमय, विज्ञानमय, आनन्द, यी सबै कोष हुँ त भन्दाखेरि एक एक त्यहाँ दोष हुन सक्दैन भनेर एकदमै यिनलाई बात गरिसकेपछि मम रूपम यदि बल्ल बाँकी रहेको जुन रूप हुन्छ त्यो मेरो रूप हो। त्यो मेरो रूप भइसकेपछि त्यो मेरो रूप कस्तो हुन्छ? नजायते म्रियते तद कदाचिन् नायं भूत्वा न बभूव कश्चित् अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। द्वितीय अध्याय गीताको श्लोकलाई लिएर यहाँ भगवतीले उपदेश गर्नुभएको छ। अब यो भोलि चिन्तन विचार गरौँला, समयले कति साथ दिन्छ। भोलि रथयात्राको दिन हो, तपाईँहरू सबैले थाहा होला। भोलि बिहानका पूजा यथावत, पाठ पनि यथावत। 11 बजे हामीले रथ यहाँबाट निकाल्छौँ है। 10 बजे, 10:15 बजे भन्दा भोलि प्रातःकालीय पाठ हुन सक्दैन। त्यसपछि रथको पूजाभित्र आरती धुमधाम गर्नुपर्छ। 1 घन्टै लाग्न सक्छ। 10 बजेसम्म पाठ हुन्छ। बिहानको कुरा। रथको धुमधाम पूजा हुन्छ, भगवतीको पूजा हुन्छ। 11 बजे अनि हामीले रथारूढ गराएर यहाँबाट जय जयकार गर्दै बिनी जान्छौँ। गङ्गाजीको पूजा आरती गर्छौँ। त्यसपछि गलेश्वर आश्रम सिद्धेश्वर भगवानको दर्शन पूजा गर्छौँ। त्यहाँबाट हामी मुकुन्देश्वर भगवान शङ्करको दर्शन गराउँछौँ, पूजा गर्छौँ। त्यसपछि तलतिर सिद्धेश्वर महेश सन्यास आश्रमभित्र रहेको सिद्धेश्वरको दर्शन गराउँछौँ। अनि बीचमा रामेश्वर भगवान पनि हुनुहुन्छ, त्यहाँ पनि दर्शन गर्छौँ। यथासम्भव दर्शन गर्छौँ, पूजा गर्छौँ। अनि त्यसपछि भजन कीर्तन जय जयकार गर्दै अनि मन्दिरमा फेरि प्रवेश गर्छौँ। मूर्तिलाई भित्र आउँछौँ, भजन कीर्तन गर्छौँ। अनि बाहिरबाट आएका भक्तहरूलाई प्रसाद वितरण गर्छौँ। फेरि बाहिरकालाई मात्र रहेछ, हामीले के गर्ने होला भनेर फेरि चिन्ता होला। यहाँका भक्तहरूले पनि प्रसाद पाउनुहुन्छ। अब हामीले पनि पाइएला।
हामीले पनि पायौँ। अनि त्यसपछि त्यहाँ कति बजे सिद्धिन्छ, सिद्धिसकेपछि 2-2.5 घन्टा फेरि पाठ हुनसक्छ। फेरि देवी गीता भोलि अब अर्जुनजीको भइन्छ भने मेरो मात्रै हुन पनि सक्छ। कसो यिनै कार्यक्रमका साथमा यो 30औं वार्षिकोत्सव हामीले सम्पन्न गर्नेछौँ। सबैले चन्दन अक्षता, फुल, पूजा सामग्री, फुलका माला, ओंकारका झण्डा सबै लिएर 10 बजे यहाँ उपस्थित हुनुपर्छ। अनि यहाँबाट हामी परिक्रमा प्रारम्भ गर्नेछौँ। यो भोलिको सूचना गरेँ मैले। अब आजलाई हरिओम तत्सत, हरिओम तत्सत। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति शांति